रूपन्देही जिल्लाकी सन्ध्या, जसको पेटमा 8 महिनाको गर्भ हुर्किरहेको छ, उनका श्रीमानलाई केही दिन अगाडि मात्रै कोरोनाले लग्यो। अहिले उनी एक्लो भएकी छिन्। अब बुढो त घुमा होइन, यो बच्चा जसरी भए पनि बचाइदिनु, यो मेरो जिउने आधार हो, यसैलाई भए पनि मैले हेरेर बाँच्छु। दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ एपिक नेपाल। यो बच्चा हामीले छोरा पायो भने यसलाई राम्रोसँग हुर्काएर पढाएर डाक्टर बनाउँला भन्नुपर्थ्यो, के भन्ने अब हेर्नै पाउनु भएन, अब डाक्टर त के बनाउने यसलाई, अब जन्माउने कसरी मलाई त ऊ भएछ। 3 वर्ष पहिले माघी विवाह गरेकी सन्ध्या उनको श्रीमानको कान्छी श्रीमती हुन्। जेठी श्रीमती पहिला गएपछि उनलाई विवाह गरेका थिए। फलफुलहरू खानु, जुसहरू खानु, माछा मासु खानु भन्छन्, आफू अब इच्छा खाएन, बाँच्नलाई त खान गाह्रो छ भने मैले पोसिलो खानेकुरा कहाँबाट खाने। हस्पिटलमा आमा र बच्चा दुवैलाई बचाउनको लागि 2 लाखभन्दा बढी खर्च लाग्ने डाक्टरले बताएका छन्। यो बच्चाको अहिले अवस्था धेरै नाजुक छ, यसलाई अब दबाई गर्नलाई होइन 2 लाख जति डाक्टरले भनेछ। कसैले सक्नुहुन्छ भने मलाई सहयोग गरेर यो मेरो बच्चा बचाइदिनु, बुढा त गुमा गुमा, यो बच्चाले मलाई भोलि पर्सि जिउने आधार हुन्छ, त्यही भएर प्लिज होइन जति सक्नुहुन्छ हजुरहरूले सहयोग गरेर मलाई यो मेरो बच्चा बचाइदिनु। बिहान साँझ खाने केही छैन, कसरी जम्मा गर्नु 2 लाख? दर्शकवृन्द सन्ध्या चौधरीको लागि हामी सबै मिलेर सहयोग गरौँ है, आउनुहोस् पुरा भिडियो हेरौँ। अस्ति हामी आउँदाखेरि हस्पिटल छु भन्नुहुन्थ्यो, के को लागि हस्पिटल? ए मेरो होइन, गर्भमा बच्चा छ, त्यो बच्चा कमजोर छ, अनि त्यही चेकअप गराउन गएको, कस्तो छ अहिले भनेर। पेटमा बच्चा छ अहिले हजुरको? हजुर। अनि श्रीमान कहाँ हुनुहुन्छ? श्रीमान बित्नुभयो अस्ति महामारीमा। महामारीमा? हजुर। कोरोनाले बित्नु भएको? हजुर। अहिले हजुर एक्लै हुनुहुन्छ? म छु, अनि एउटा बुढो ससुरा हुनुहुन्छ, एउटा छोरी अर्कीतिरको छ। हजुरको श्रीमानले 2टा बिहे गर्नुभएको? हजुर। कहाँ हुनुहुन्छ हजुरको जेठी श्रीमान? जेठी त्यो पहिला गएर अनि माको हजुर आउनुभएको? हजुर। के भन्नुभयो डाक्टरले बच्चालाई? हजुर। मेरो बच्चा होइन, अब पहिला मेरो श्रीमान हुँदाखेरि त अब उहाँले खुवाउनु हुन्थ्यो होइन, ज्याला मजदुरी गरेर भए पनि, अब उहाँ नभएपछि अब हाम्रो त अब कोही भएन सहारा, त्यसपछि अब खाना अब आफू खाने कि ससुरालाई खुवाउने कि छोरीलाई, हामीले त अब खुवा त्यो जो काम गर्ने मान्छे थियो नि त्यही नभएपछि अब हाम्रो त अब आर्थिक स्थिति त्यस्तै भएर अब इच्छा खाना नि अब धाउ भयो, त्यस्तै खाना नपाएर बच्चा कमजोर भएछ। अनि तपाईँको बच्चा के अरे धेरै कमजोर भएछ, 7 महिना भयो नि के अरे 4-5 महिनाको जस्तै छ, अब यसलाई निकालेर आइसियुमा हालिदिन पऱ्यो भन्नुभयो त्यो डाक्टर साहबले। अनि मैले भने होइन, मेरो कमाउने मान्छे कोही छैन, अब बुढो त गुमा होइन, यो बच्चा जसरी भए पनि बचाइदिनु, यो मेरो जिउने आधार हो, यसैलाई भए पनि मैले हेरेर बाँच्छु, अनि पैसा जोगाड गरौँ भने अनि अब म कहाँबाट जोगाड गर्ने, अब यत्रो पैसा भने त्यसपछि 1 महिनापछि आऊ भन्नुभएको थियो, त्यही अस्ति भएको थियो। कति लाग्छ भन्नुभएको छ डाक्टर साहबले? 2 लाख भन्नुभएको थियो। कति? 2 लाख। 2 लाख? हजुर। कहाँबाट जम्मा गर्नुहुन्छ दिदी अब 2 लाख? अब कहाँबाट भन्ने, मेरो त अब इच्छा खानालाई त होइन, अब गाह्रो छ भने त्यत्रो पैसा त मेरो लागि त करोडो भयो नि त, अब के भन्ने, मलाई त यो बच्चा पाउने विचार छ के अरे जन्म दिने विचार छ। हजुरको पहिलो सन्तान हो? हजुर। कति भएको थियो नि बिहे गरेको हजुरले? 3 वर्ष, वैशाखमा 3 वर्ष भयो। 3 वर्ष नबित्दै श्रीमानको मन भयो है? भन्नुभएको थियो मैले होइन, यो बच्चा हामीले छोरा पायो भने यसलाई राम्रोसँग हुर्काएर पढाएर डाक्टर बनाउँला भन्नुभएको थियो, के भन्ने अब हेर्नै पाउनु भएन, अब डाक्टर त के बनाउने यसलाई, अब जन्माउने कसरी मलाई त ऊ भएछ। उहाँको सपना पनि थियो, मर्ने बेलामा नि मलाई भन्नुभएको थियो, म जाँदैछु हेर मेरो बच्चालाई हुर्काइदियोस्, अब म कसरी हुर्काउने यसलाई। उपचार पाउनु भएन श्रीमानले? उपचार त गराएको थिएँ, अक्सिजन नपाएर हो, लुम्बिनीमा भर्ना गरेँ होइन, राति लगेँ 12 बजीतिर, त्यसपछि अब अक्सिजन छैन, आफै अक्सिजन
लिएर आउ भन्नुभयो मलाई एउटा आइमाई मान्छे हैन अब यस्तो अवस्थामा कहाँ जान्तै पनि यताउता भरे पनि मैले एउटा सिलिन्डरलाई डबल डबल पैसा हालेर मैले 20,000 भए पनि जोगाड गरेर लिएर आए हजुर अनि लिएर आए सबै गर्दा आखि लास्टमा मान्छे पाइन अक्सिजन लाउन नपाउँदै बित्नु भयो पहिला त लुम्बिनीमा गएको थिएन चेकअप गराउन यहाँ त्यो महामारीको बेलामा चेकअप नगरेर अनि आमदाममा गएको अस्ति फेरि त्यहीँ गएको अहिले त अलि नर्मल छ अझै एक महिनापछि निकाल्नुलाई भन्नुभयो त्यही भएर म यता आएको अहिले कति महिनाको अहिले 8 लाख 8 महिनाको बच्चा है अस्ति 7 थियो अहिले 8 लाख के गरे के गर्नुहुन्थ्यो नि श्रीमानले हजुरको मेरो श्रीमान अटो चलाउनुहुन्थ्यो कहाँ छ अहिले त्यो अटो आफ्नै अटो आफ्नो भनौँ नि भाडामा भाडा जस्तै थियो भाडामा चलाउनुहुन्थ्यो हजुर त्यो साउले लग्दै अहिले नचलाउने मान्छे नभएपछि घर राखेर के गर्ने मैले दिए कसरी गुजारा चलाउनु भएको छ नि दिदी अस्ति त्यही टोलको मान्छेहरूले मलाई सहयोग दिएथे राहत हो त्यसैले खाँदै बस्यौँ सकियो राहत अब कहिले जानुहुन्छ हस्पिटल अब यहाँबाट गएर त्यो 3-4 दिनमा जान्छु फेरि जानुपर्छ हजुर बोला कति छ हजुरसँग पैसा मसँग त अहिले छैन छैन कसरी गर्नुहुन्छ त अब माइतबाट माग्छु 1-2 हजार अनि त्यसैले गराउँछु माइतबाट अनि ऋण भयो नि अब मागेर बच्चा बचाउन पऱ्यो नि हजुरको प्रेम विवाह हो नै मागे विवाह हो मागेर कसले मागेको कसरी गर्नुभयो विवाह यस्तै हुन्छ नि त अब कुरा कुरा गर्दै अनि आउनुभएको थियो हेर्न अनि यताबाट नि हेरेँ अनि ठिकै छ भनेर नि दिनुभएको बिहे गरेको 2-3 वर्षमै जिन्दगी त लामो छ नि दिदी एक्लै सकिन्छ काट्न सक्छु अब त्यही एउटा बच्चाको मुख हेरेर खालि कस्तो नराम्रो नराम्रो शब्द भन्छन् बुढा हुँदासम्म त केही नै नै अहिले यस्तो उस्तो भन्छन् कि अनि भन्ने मान्छेको पछाडि हिँड्न नि भएन अब आफू त गरी खानै पऱ्यो अब नगरे खाने के म त माबुहरू मै मरे हुन्थ्यो मेरो श्रीमान बाँच्यो हुन्थ्यो भन्न मन लाग्थ्यो तर के गर्ने भनेर अब हुने भए त सँगै गइहाल्थेँ नि मैले कोरोना लाएर बित्नु भएको अब रिपोर्ट त अब कोरोनाको आएको थिएन चेकअप गराउनै पाएनौँ किनकि 8:30 बजेदेखि चेकअप हुन्छ 8:30 बजेतिर बित्नुभयो ए चेक पनि गर्न पाउनु भएन चेक नगरिकन कोरोना हो भन्ने कसरी थाहा भयो त अनि के लक्षण त्यस्तै थियो हजुर त्यही भएर हजुरहरूलाई सरे हो कि नै नै हामीलाई त केही भएन केही पनि भएन श्रीमानलाई मात्रै के भएको थियो मलाई पहिला हल्का ज्वरो आएको थियो हजुर त्यसपछि त्यो उतै दबाई गराउँदा गराउँदा अनि अलिअलि सास फेर्न गाह्रो भयो त्यसपछि म अब एक्लै छु कसरी जाम भनेर यता माइत लिएर आएँ माइत बेसरी सास फेर्न गाह्रो भएर अनि लिएर गएर इमर्जेन्सीमा भर्ना गरेको लुम्बिनी हस्पिटलमा म होइन आफ्नो श्रीमान त गुमाएन महामारीको बेलामा तर यो मेरो जुन कोखामा अहिले बच्चा छ यो बच्चाको अहिले अवस्था धेरै नाजुक छ यसलाई अब दबाई गर्नलाई होइन 2 लाख जति डाक्टरले भनेछ कसैले सक्नुहुन्छ भने मलाई सहयोग गरेर यो मेरो बच्चा बचाइदिनु बुढा त गुमायो बच्चाले मलाई भोलि पर्सि जिउने आधार हुन्छ त्यही भएर प्लिज होइन जति सक्नुहुन्छ हजुरहरूले सहयोग गरेर मलाई यो मेरो बच्चा बचाइदिनु यो बच्चाको भविष्य हेरेर भए पनि भोलि पर्सि म बाँच्छु यो मेरो बाँच्ने आधार हो अनि के अरे फलफुलहरू खानु जुसहरू खानु माछा मासु खानु भन्छन् आफू अब इच्छा खाँ होइन बाँच्नलाई त खान गाह्रो छ भने मैले पोसिलो खानेकुरा कहाँबाट खाने त्यही भएर म खानु सकेँ होइन बच्चा त अहिले 8 महिनाको भन्दा नि अहिले त्यस्तो छैन कति महिनाको छ जस्तो देखिन्छ अहिले डाक्टरले यो त अहिले त 5 महिना जस्तै छ भन्छन् डाक्टरले है र 8 महिना भइसकेको छ भन्नुभएको छ बच्चालाई अब बचाउनै छ भने अब के अरे लास्टमा 1 महिना जति भए पनि आइसियुमा राखेर अब बचाउन सकिन्छ नत्र त सकिन्न भन्नुभएको छ बच्चालाई 1 महिनासम्म आइसियुमा राख्नु हजुर त्यो बच्चालाई राख्दाखेरिको 2 लाख रुपियाँ हो हजुर दर्शकवृन्द आज हामी सन्ध्या चौधरी
जसको पेटमा 8 महिनाको बच्चा हुर्किरहेको छ। श्रीमान आजभन्दा केही समय अगाडि कोरोनाको कारण मृत्यु भयो। अस्पतालले 2 लाख पैसा जम्मा गर्न भनेको छ र आज हामी सन्ध्या चौधरी उहाँलाई उपचारको लागि केही सहयोग रकम लिएर आएका छौं। जसमा आरती रञ्जिता गुरुङ हङकङदेखि मलाई 5000 पठाउनु भएको थियो। जहाँ पीडित हुनुहुन्छ, जहाँ दुःख परेको छ, जहाँ उपचार पाउनु भएको छैन त्यहाँ लगेर दिनु होला भनेर मलाई आरती रञ्जिता गुरुङले 5000 पठाउनु भएको थियो। त्यसै गरी सिर्जना छेत्री हुनुहुन्छ अमेरिकादेखि, उहाँले धेरैलाई सहयोग गरिरहनु भएको छ र आज पनि उहाँले सन्ध्या चौधरीको लागि, यो दिदीको लागि 5000 पठाउनु भएको छ र उहाँको मम्मी मीना छेत्री, बाबा रामबहादुर छेत्री, छोरा आर्यन जीसी, श्रीमान पवन जीसी, छोरी जानवी जीसी र भाइ रोहित छेत्री र हुनुहुन्छ। उहाँहरू अमेरिका हुनुहुन्छ, जुन सिर्जना छेत्रीले मलाई यो सिर्जना छेत्रीले जहाँ पीडित छन् उहाँ दिनुहोला भनेर मलाई पठाएको रकम 5000, त्यसै गरी आरती रञ्जिता गुरुङले 5000 पठाउनु भएको छ। यो सहयोग आज मैले 10000 सहयोग दिदीलाई दिँदैछु। आमा र बच्चाको लागि, उपचारको लागि म यो सहयोग रकम बुझाउँदैछु। लिनु दिदी, कतिको खुसी हुनुहुन्छ दिदी? आज कसैले सहयोग गरेको थियो हजुरको लागि? यस्तो म त गरेको थिएन, त्यही टोल छिमेकीले अस्ति 9000 गरेको थिएँ। त्यसपछि यस्तै एउटा सहयोगी भनौँ न, त्यो के कलब हो, नयाँ नयाँ हो, उहाँहरू पनि यस्तै दुःख देखेर आएर 12000 मलाई सहयोग गर्नुभएको थियो। त्यसैले हो हामीले आजसम्म आफ्नो दैनिक छाक तारेर भन्नु पर्यो। तर कसैले गरेको थिएनन्। आज जुन आरती रञ्जिता गुरुङ र सिर्जना छेत्रीले हजुरको लागि सहयोग पठाउनु भएको रकम हो, के भन्न चाहनुहुन्छ उहाँहरूको लागि? मेरो भगवान् बनेर आउनुभयो होइन, उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ, नमस्ते पनि भन्न चाहन्छु। हजुरको लागि त अब धेरै चाहिन्छ है पैसा, त 2 लाख भन्ने कुरो त धेरै ठुलो रकम हो। हामी जस्तो साधारण व्यक्तिलाई 2 लाख भन्ने कुरा धेरै ठुलो कुरा हो। अब अरू कसरी जम्मा गर्नुहुन्छ दिदी? अहिले हुन त अहिले हामीले अहिले भिडियो बनाइरहेका छौँ होइन, धेरैले अब सहयोग गर्नुभयो भने पक्कै पनि हजुरलाई फेरि अर्कोचोटि आउँदाखेरि हामी सहयोग लिएर आउनेछौँ है। आफ्नो ख्याल गर्नुहोला, बेला बेला डक्टरसँग सल्लाह लिनुहोला है। सहयोग रकम धेरै जुट्नेछ, हिम्मत हार्नु हुँदैन है दिदी। हुन्छ दिदी, अहिले हामी जान्छौँ है, बोल्न पनि सक्नु भएन, हामी फेरि अर्कोचोटि आउँछौँ है। नरुम न दिदी, अब भाग्यमा जे लेखेको छ त्यही हुने न हो होइन र? फोन नम्बर राख्नु होला है, यदि केही भइहालेन भने हामी फेरि आएर हजुरलाई केही सहयोग गर्नेछौँ है। कतैबाट केही भएन भने हुन्छ, रुने चाहिँ होइन है, हिम्मत। अब त हजुर एक्लै हुनुहुन्छ नि दिदी, झन् अब त हजुर झन् श्रीमान हुनुहुन्न, झन् हिम्मत लिएर अगाडि बढ्नुपर्ने हुन्छ होइन र? ल दिदी, आफ्नो ख्याल गर्नु है, अहिले हामी जान्छौँ है।